मान्छे जेलको विचारले पनि तर्सिन्छ र समाजले पनि जेल जानुलाई बहुत नेगेटिभ रूपमा हेर्ने गर्दछ। तर नेल्सन मण्डेला बनाउने काममा सबभन्दा ठुलो भूमिका उनको जेल यात्रा नै थियो। जेलमा बसिसकेपछि नेल्सन मण्डेलालाई बेला बेला जेलबाट निस्कने, सम्झौता गरेर निस्कने, सन्धि गरेर निस्कने अवसर आउँथ्यो, किनकि उनी 25 वर्षभन्दा बढी जेल बसेका। अनि प्रितो सरकारले, रङ्गवेदी सरकारले बेला बेला उसलाई अफर दिन्थ्यो, यो कुरामा तिमी राजी भयो भने हामी तिमीलाई छिटै जेलबाट निष्कासन गर्छौँ या जेलबाट मुक्त गर्छौँ। नेल्सन मण्डेलाले हरेकपल्ट जेलबाट बाहिर आउने सरकारको प्रस्तावलाई इन्कार गर्दै रहे, किनभने उनले जेललाई समाजले हेरे जस्तो नकारात्मक रूपमा हेरेनन्। पोइन्ट टु बी नोटेड। उनी जेलमा पुगिसकेपछि उनले जेललाई जसरी समाजले नकारात्मक रूपमा हेर्ने गर्दछ, उनले जेलको सकारात्मक पक्षलाई बहुत राम्ररी जाने, जेलभित्रको सकारात्मक पक्षलाई बहुत राम्ररी बुझे। त्यसकारण उनी जेलबाट बाहिर आउन मानेनन्, सम्झौता गरेर। अनि सकारात्मक पक्ष के त जेलभित्रको? उनले जेललाई स्कुल बनाइदिए, कलेज बनाइदिए, युनिभर्सिटी बनाइदिए, राजनीतिको पाठ सिकाउने। त्यसकारण उनको अभियान, उनको आन्दोलन जेलबाट समाप्त भएनन्। यो रङ्गवेदी नीतिलाई समाप्त पार्ने उनको आन्दोलन जेलले थुन्न सकेन। जेलमा बस्दा उनी जेलमा रहेका कैदीहरूलाई राजनीतिक रूपमा स्कुलिङ गर्दै रहे, जागरुक गर्दै रहे। उनलाई बाहिर बस्नुभन्दा जेलमा बस्नु बढी फाइदा उनले थम्याए। किन भन्नाले बाहिर त मान्छेसँग फुर्सद कम हुन्छ, जेलमा त फुर्सदै हुन्छ। योभन्दा ठुलो जेलको मौका अरू के होला? खाना पनि सित्तैमा, अझ थोरै पैसा पनि पाउने, पकेट खर्च, राइट? खाना सित्तैमा, लजिङ, फुडिङ सबै फ्री, अनि टाइम केही काम गर्न नपर्ने। र यो बेला सबभन्दा बढी मान्छे फक्रने, फुल्ने मौका यही हो, किनकि त्यसको लागि समय चाहिन्छ। त्यो समय जेलमा जति पनि उपलब्ध हुन्छ। यिनै कुरामाथि दृष्टिगत गरी उनी जेलबाट बाहिर आउन मानेनन्, किनकि मलाई बाहिरभन्दा जेलमा बढी फाइदा छ राजनीतिक विचारधारालाई प्रचार गर्नमा र राजनीतिक कार्यकर्ताहरू तयार पार्नमा। र जेलमा रहँदा नेल्सन मण्डेलाले किताब लेखे, कन्भर्सेसन विथ माइसेल्फ। अरे यार, जेल नभएको भए किताब लेख्ने फुर्सद हुँदैन यो नेताहरूलाई। फुर्सद हुँदैन यी नेताहरूलाई। जेल नगएको भए कार्यकर्ताहरूले घेरै हुन्छन्, आफ्नो लागि सोच्ने समय पाइँदैन। तर जेल गएपछि समय नै समय। उनलाई लेखक बनाइदियो जेलले। त्यसकारण जेल जानु भनेको जसरी आम मान्छेले बुझ्छन् त्यस्तो होइन के। जिन्दगी तपाईले देख्नु भए जस्तो ब्ल्याक एन्ड व्हाइट होइन कि। ब्ल्याक इज ब्ल्याक, व्हाइट इज व्हाइट होइन। लाइफ इज एन अपर्च्युनिटी। जिन्दगीको हरेक क्षण अपर्च्युनिटी हुन सक्छ। मात्र प्रश्न गर्न जान्नुपर्छ, यसको फाइदा के हो भनेर। जेलमा बस्नुको फाइदा के हो यो प्रश्न नगरिकन जेलमा बस्दाको बेफाइदा
जुन समाजले भन्ने गर्दछ त्यो बेफाइदामा ध्यान फोकस्ड भयो भने अनि जेलबाट आउने फाइदाबाट तपाईँ वञ्चित हुन्छ, राइट? त्यसकारण जेलमा बस्दा जेलको फाइदा के हो भनेर प्रश्न गर्यो भने अनि जेलको फाइदा देखिन्छ, जसबाट नेल्सन मण्डेला जस्तो युग पुरुषहरू जन्मिने गर्दछ यही जेलबाट, राइट? तर जेल गएका सबै नेल्सन मण्डेला बन्दैन। किन भन्नाले उनीहरूले जेलको बेफाइदा मात्र हेरेर बस्छ। जेलमा खाना ठिक छैन, जेलमा स्वतन्त्रता भएन, जेलमा यो ठिक भएन, त्यो ठिक भएन, जेलबाट निस्केपछि समाजले के भन्ने होला, यावत जेलमा बस्दाको पीडा दर्द यो मात्रैमा ध्यान गयो भने अनि जेल जीवन नर्क हुन्छ, नारकीय हुन्छ। त्यसकारण जेल ठिक कि गलत हुँदैन, जेलको सही पाटो के हो, जेलको फाइदाजनक पाटो के हो भन्ने प्रश्न गर्न साथ तपाईँ जेल बस्नुको पीडाबाट आजाद त हुनुहुने नै छ र तपाईको बाँच्ने लाइफको लेभल चेन्ज हुन्छ। यहाँ सवाल जेलको होइन, किनकि जेलको नसिब सबैलाई हुँदैन, सबै जेलमा जाँदैनन्, सबै जेलमा जाने कुरा पनि भएन। तर घर पनि त जेलभन्दा कम छैन नि छ र। हे यहाँ नजा, यो नगर त्यो नगर, जेलभन्दा हरेक घर कहाँ फरक हुन्छ र प्रकारान्तरमा। अनि कति मान्छेहरू घरमा बहुत दुखी हुन्छन् किनकि उनले घरको सबै नकारात्मक पाटोमा फोकस गर्छ। घरमा यो भएन, त्यो भएन, त्यो भएन, त्यो भएन, यो गडबड भयो, त्यो गडबड भयो। ऊ घरको परिवारको सबै नकारात्मक पाटोलाई मात्रै हेरेर बहुत बिलौना गरेर बाँचिरहेको हुन्छ अनि उसको लागि घर जेल बनिदिन्छ, नर्क बनिदिन्छ। र घरको पनि सबैको घरमा केही न केही राम्रो पक्ष हुन्छ, केही न केही खराब पक्ष हुन्छ। अब राम्रो पक्षमा केन्द्रित हौँ घरको, म घरभित्र रहँदा यानि घरले मलाई बन्धनमा राख्दा या परिवारले मलाई स्वतन्त्रता नदिँदा, परिवारले मलाई पेलिरहँदा यसको फाइदा पक्ष के हो? जस्ट आस्क अ क्वेश्चन, आफूलाई सोध्नु गरौँ, यसको फाइदा के हो त? यसको पोजिटिभ पक्ष के हो त? म यसलाई कसरी नेल्सन मण्डेलाले जेललाई प्रयोग गरे जस्तै मैले घरलाई कसरी प्रयोग गर्नु, सदुपयोग कसरी गर्न सक्छु? जस्ट यु हेभ टु आस्क अ क्वेश्चन। अनि धराधर घरको पोजिटिभ पाटो निस्कन्छ तपाईँको अगाडि, उजागर हुन्छ तपाईँको अगाडि। किनकि दिमागको प्रब्लम नै के हो भने उसले एउटा चिज देख्यो भने अर्को चिज देख्दैन, एकै समयमा दुई कुरा उसले देख्न सक्दैन। अतः तपाईँले घरको नेगेटिभ पाटो देखिरहनु भयो भने पोजिटिभ देख्नुहुन्न, अनि पोजिटिभ पाटो देखिरहनु भयो भने नेगेटिभ पाटो देख्नुहुन्न। अनि नेगेटिभ पाटो देखिरह्यो भने तपाईँको विकास समाप्त हुन्छ, मेन्टल प्रब्लम सुरु हुन्छ, डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटी डिसअर्डर, स्किजोफ्रेनिया। देयर आर सो मेनी डिजिजेस आउट देयर। धेरै किसिमका मानसिक रोग छन्, हजारौँ किसिमका रोगहरू छन् र ती रोगले हामीलाई गाल्छ किनकि हामीले नेगेटिभ पाटोलाई हेर्यौँ। त्यसकारण घरबाट बाहिर आउनु पर्दैन क्या, घरको पोजिटिभ पक्ष के हो त्यसलाई हेऱ्यो भने त्यसैबाट फाइदा उठाउन सकिन्छ। प्रश्न आफूसँग गर्नुपर्छ। द्याट्स अल। एउटा उपन्यास 17औं शताब्दीमा लेखिएको एउटा उपन्यास जो मान्छेको जिब्रमा झुन्डिएको थियो, डन क्विक्सट। आज पनि त्यो लिटरेचर पढ्ने मान्छे बार बार दोहोऱ्याउने गर्छन्। उदाहरण स्वरूप जन क्विक्सट, यो उपन्यास आज पनि त्यति नै रिलेभेन्ट छ, त्यसको पात्र। एउटा गजबको कुरा, यो विश्वविख्यात उपन्यास पनि जेलमा बसिसकेपछि मिगुएल दे सर्भान्टेले लेखेका हुन्। यिनी जेलमा नपरेको भए यो अमर कृति जन्मिँदैन थियो। टाढाको कुरा मात्र के गरौँ, नेपालकै कुरा गरौँ। नेपालमा बुद्धको जीवनीमा आधारित विश्व विख्यात हुन सफल कृति छ जो नेपालीहरूलाई बरु कम थाहा होला, किनकि यो ओरिजिनल्ली नेवारी या नेपाल भाषामा लेखिएको सुगत सौरभ भन्ने किताब छ। त्यो इङ्ग्लिसमा अनुवाद छ र इङ्ग्लिसमा अनुवाद भइसकेपछि त्यो इङ्ग्लिस लिटरेचर
पढ्ने मान्छेहरूले बुद्धको बारेमा यति अद्भुत ग्रन्थ थोरै पढ्न पाइन्छ। त्यसमध्ये एउटा बुद्धको जीवनीमा आधारित सुगत सौरभ भन्ने महाकाव्य छ र यसका लेखक हुन् चित्तधर हृदय, जो राणाकालमा नेवारी भाषामा लेखेकै कारण जेलमा गएका थिए। क्यान यु इमेजिन इट? त्यो बेला आफ्नो भाषामा बोल्ने लेख्ने स्वतन्त्रता दिइँदैन थियो र त्यही कारण उनी जेलमा परे र जेलमा पर्दा उनी सामान्य फुटकर कवि थिए, तर जेलबाट निस्कँदा महाकवि भएर निस्के। किनकि जेलमा खाना पनि त्यही, टोयलेट पनि त्यही, सुत्ने पनि त्यही, सबै कुरा त्यही, अनि टाइमै टाइम उठ्ने मान्छे त यसरी उठ्दा रहेछन् नि, एउटा सामान्य कवि महाकवि बनिदिँदा रहेछन्। किन इमेजिन इट? मैले 3वटा उदाहरण दिएँ यहाँहरूलाई जेलबाट महान कृतिहरू निकालेका। यस्ता थुप्रै छन्। मार्को पोलोको नाम हामी सुन्छौँ, इटालियन ट्राभलर्स। उनी पनि जेलमा परेका थिए। त्यो बेला उनले यात्राको बारेमा आफूले जति यात्रा गरे सबै कुरा उनले धराधर जेलैमा बसेर लेखे, जसको कारणले गर्दा मार्को पोलोलाई संसारले छिट्टै चिने। यी सबै कुराले के बताउँछ भने जीवनमा जहाँ पनि अवसर हुन्छ, जहाँ पनि समस्या हुन्छ, अवसर र समस्या जुम्ल्या हुन्। पोइन्ट टु बी नोटेड। अवसर र समस्या जुम्ल्या हुन्। जहाँ अवसर जन्मिन्छ त्यहाँ समस्या साथै लिएर आउँछ, र जहाँ समस्या जन्मिन्छ त्यहाँ अवसर पनि साथ लिएर आउँछ। अनि मान्छेको समस्या के हो त? मूल समस्या, उनले अवसरलाई हेरिरह्यो भने समस्या ओझेलमा पर्छ, र उनले समस्यामा केन्द्रित भयो भने अवसर ओझेलमा पर्छ, अवसर हेऱ्यो भने समस्या ओझेलमा पर्छ। अब यो दुवैको परिणाम धेरै फरक हुन्छ, किनकि अवसरमा ध्यान केन्द्रित भयो भने तपाईँ साइकोलोजिकल्ली शक्तिशाली, मानसिक रूपमा शक्तिशाली हुँदै जान्छ। तर तपाईँको ध्यान जम्मै समस्यामा परिदियो भने फेरि साइकोलोजिकल्ली डिप्रेसन, फ्रस्ट्रेसन, एङ्जाइटी डिसअर्डर हुर्कँदै जान्छ। चोइस इज स्टिल योर्स। त्यहाँ अवसर छ, किन भन्नाले त्यहाँ समस्या छ। त्यहाँ समस्या छ, किन भन्नाले त्यहाँ अवसर छ। जति ठुलो समस्या त्यति ठुलो अवसर, जति ठुलो अवसर त्यति ठुलो समस्या। हरेक वर्ष देशमा बजेट भाषण हुने गर्दछ। सबै देशमा हुन्छन्, नेपालमा पनि हुने गर्छ। हामी सानैदेखि बजेट भाषण सुन्दै आएको, आज पनि सुन्दैछौँ। 50औं पल्ट बजेट भाषण सुनियो। अनि आजको यो मितिसम्म कुनै यस्तो एउटा बजेट भाषण निस्केको छैन जसमा मान्छेले सबैले सहमत भएको होस्। आजको मितिसम्म एउटा बजेट भाषण, त्यो अमेरिकाको बजेट भाषण होस् या इङ्ल्यान्डको या कुनै पनि देशको बजेट भाषण, लोकतान्त्रिक मुलुकको जहाँ मान्छेले बोल्ने अधिकार पाउँछ, बोल्न मान्छेलाई दिइन्छ, त्यहाँ एउटै पनि बजेट भाषण निस्केको छैन जसमाथि आलोचना नभएको होस्। 50औं वर्षको अभ्यासमा पनि कसैले आलोचना गर्नै नसक्ने बजेट भाषण कहिल्यै पनि निस्केन। किनकि जसले पनि बजेट भाषण पेश गर्छ सत्तामा भएका पार्टीले, उसले पेश गरेको विरोधी पार्टीले त्यसको नकारात्मक पक्षमा ठ्याक्कै फोकस गर्छ। मानौ उसको धर्मै खोइरो खन्नु, मेरो धर्म के खोइरो खन्नु भन्ने हुन्छ। मेरो धर्म के निन्दा गर्नु, मेरो धर्म के आलोचना गर्नु। क्यान यु इमेजिन? एउटा यस्तो भाषण अब कहिले पनि सुनिँदैन यो धरतीमा। यस्तो कुनै पनि बजेट भाषण निस्कँदैन जसमा सबैको सहमत होस्। किनकि एक पक्ष मान्छेले त्यसको विपरीत नेगेटिभ पोइन्टमा ध्यान दिन्छ। कम्युनिस्टहरूले बजेट भाषण गरिरह्यो भने त्यसका विपरीत खेमाहरूले त्यसको नेगेटिभ पोइन्ट कहाँ छ त्यहाँ ठुङ्ने काम गर्छ। गाईको घाउ जहाँ, कागको ठुङ्गाइ त्यहाँ। गाईको घाउ जहाँ हुन्छ नि त्यही ठुङ्न जान्छ कागले।
त्यस्तै मान्छेले गर्ने त्यही हो। अतः कुनै पनि राजनीतिक पार्टी, चाहे चाहिँ लेफ्ट होस् या राइट होस्, दक्षिणपन्थी या वामपन्थी, उनीहरूले प्रस्तुत गरेका सबै कुरामा असहमत हुने, नाराबाजी गर्ने, जुलुस गर्ने एक जमात जहिले पनि रहन्छ र रहनेछ। रहन्छ त ठुलो कुरा भएन, रहनेछ। कहिले सोच्नु भयो यो बच्चा दिमागले यो बेला सानो बेला सोच्ने गर्थे, हरेक वर्ष बजेट भाषण हुन्छ, जहिले पनि आलोचना हुन्छ, जसले पेश गरे पनि आलोचना हुन्छ। त्यो पञ्चायत कालदेखि हेर्दै आएको हो, अनि काङ्ग्रेसको हातमा सत्ता जाँदा पनि सुन्दै आएको, अनि अहिले माओवादीको हातमा पनि पर्यो सत्ता, एमालेको हातमा पनि पर्यो सत्ता, जससुकैको हातमा सत्ता परोस्, बजेट भाषण हुँदाखेरि त्यहाँ विरोधीहरूको आवाज सुनिन आउँछ र अनि उनीहरूको कुरा सुन्दा होबा लाग्ने जनता त के हो होबा। अनि जनता पोजिटिभ हुनै नसक्ने, जस्तो सुकै आए पनि ऊ खालि चाहिँ आलोचना गर्ने बानी भयो। किनकि राम्रो कुरा र नराम्रो कुरा भन्ने कुरा ब्ल्याक एन्ड व्हाइट होइन क्या, हामीले बुझे जस्तो। राम्रोमै नराम्रो हुन्छ, नराम्रोमै राम्रो हुन्छ। तर हामी सबैलाई बेवकुफ कसरी बनाइदियो भने राम्रो भनेको अलगै, नराम्रो भनेको अलगै। नो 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 नो, इट डज नट एक्जिस्ट। राम्रो अलगै, नराम्रो अलगै दुनियाँमा छँदै छैन। पोइन्ट टु बी नोटेड। यो चिज राम्रो, यो चिज खराब डज नट एक्जिस्ट। एक्चुअली सोच्नुहोस्, दुनियाँमा राम्रो र नराम्रो केही पनि हुँदैन, किनकि राम्रो भित्रै नराम्रो आउने हो, नराम्रो भित्रै राम्रो आउने हो। त्यसकारण एउटा व्यवस्था फालेर मान्छेले अर्को व्यवस्था ल्याउने काम नेपालमा बार बार भयो, राइट? बार बार पञ्चायत कालदेखि बार बार भयो। तर हरेकपल्ट जनतै मारमा परे। आज पनि जनता पीडित छन्, किनकि जनतालाई कहिले पञ्चायत नराम्रो भनियो, कहिले राणा नराम्रो भनियो, कहिले काङ्ग्रेस नराम्रो भनियो। यसरी एक पक्षलाई फालेर अर्को पक्ष ल्याउनको लागि क्रान्ति बार बार गरियो यो देशमा। तर जनता जहिले पनि सडकमा जनता जहिले पनि पीडित। किनकि यो भ्रम हो क्या भनेर जनतालाई कसले सम्झाउने, कसले बुझ्ने, कहिले बुझ्ने जनताले? यो भ्रम हो क्या, राम्रो नराम्रो छँदै छैन दुनियाँमा। के हो त यो राम्रो नराम्रो? छ नि त सर, म त देख्छु। हो, त्यो दृष्टिकोण हो, चिज होइन। तपाईँले राम्रो चिज कतै देख्नुभयो भने त्यो तपाईँको दृष्टिकोण हो, त्यस्तो चिज छैन। हो, दृष्टिकोणले राम्रो बनाउँछ। दुनियाँमा खराब कोही चिज तपाईँले देख्नुभयो भने त्यो डज नट एक्जिस्ट, तपाईँको दृष्टिकोण हो। याद राख्नुहोस् यो कुरा। आँचीलाई नराम्रो भन्छ भने गनाउनेले भयो, हो, त्यो दृष्टिकोण हो, यथार्थ होइन। किनकि आँचीलाई लगेर तपाईँले मल बनाइदिनुहोस् त, काउली फल्छ। किसानहरूले काठमाडौँमा बहुत मजाको काउली फलाउने गर्थ्यो त्यही आँची हालेर। अहिले बिजुली निकाल्न सकिन्छ त्यही आँचीबाट। कहाँनिर नराम्रो भन्नुहोस् त? आँची राम्रो कि नराम्रो? दृष्टिकोण। आँची पनि राम्रो पक्ष, त्यो बिजुली जस्तो झलल्ल बल्छ, काउली जस्तो सर्लक्क फुल्छ। आँची पनि नराम्रो हुँदैन भने मान्छे नराम्रो हुन्छ? क्या यार बात करता है। को नराम्रो? तपाईको दृष्टिकोणले त्यसलाई नराम्रो देखेको, राइट? कोही पनि मान्छे नराम्रो हुँदैन। किन थाहा छ? किन थाहा छ? किन थाहा छ? किनभने कोही पनि मान्छे राम्रो पनि हुँदैन। पोइन्ट टु बी नोटेड। दुनियाँमा कोही पनि मान्छे नराम्रो हुँदैन। पोइन्ट टु बी नोटेड। दुनियाँमा कोही पनि मान्छे राम्रो हुँदैन। फेरि पनि दुनियाँमा कोही पनि मान्छे नराम्रो हुँदैन, किनभने दुनियाँमा कोही पनि मान्छे राम्रो पनि हुँदैन। अनि म त राम्रो मान्छे भेट्छु नि, त्यो तपाईको दृष्टिकोण हो। कतिन्जेल भेटिरहनुहुन्छ राम्रो मान्छे, हेर्दै जाउँ। त्यो राम्रो भनिएको मान्छे हेर्दा हेर्दा नराम्रो भइदिन्छ, होइन त? अनि खत्तम भन्ने मान्छे पनि हेर्दा हेर्दा उसको पनि यो पनि राम्रो राम्रो काम गर्छ नि, बेला बेला यसले भनिदिन्छौँ हामीहरू, राइट? त्यसकारण राम्रो नराम्रो मान्छे भेटिँदैन
बन्धु, मैले उसको राम्रो पक्ष देख्दा ऊ राम्रो लाग्ने हो मलाई, मैले उसको खराब पक्ष देख्दा ऊ खराब लाग्ने हो मलाई। ऊ न राम्रो हुन्छ न खराब हुन्छ। तपाईको लोग्ने कस्तो छ? तपाईको स्वास्नी कस्तो? तपाईका छोराछोरी कस्ता? तपाईका नेताहरू कस्ता? यी जम्मै दृष्टिकोण, राइट? हामीले उसको राम्रो पक्षमा ध्यान दियो भने ऊ राम्रो लाग्छ हामीलाई, उसको खराब पक्षमा ध्यान दियौँ भने खराब लाग्छ। सक्यो कुरा। हामी पनि त्यस्तै हो। हामीलाई मान्छेले हाम्रो खराब पक्षमा फोकस गर्यो भने हामी जस्तो खत्तम मान्छे, त्यो मान्छे त्यो विकास आनन्दले कामै छैन त्यो मान्छेको भन्न बेर छैन। किनकि उनले खराब पक्षमाथि फोकस गर्यो भने यही चित्र आउँछ। अनि उसले ओहो विकास आनन्दको कुरा त सुन्नुपर्छ, त गजब गजब कुरा गर्छन्, फाइदा पनि मलाई भइरहेको छ। यो फेरि दृष्टिकोण हो। विकास आनन्द नराम्रो नराम्रो, राइट? यो तपाईले विकास आनन्दको कुन पोइन्टमा फोकस गर्नुहुन्छ त्यसबाट चित्र निस्कन्छ क्या, राइट? अब कुरा एमसीसी को बारम्बार कुरा गरिरहेका छन् नेपाली जनताले, बारम्बार मलाई सोधिरहेका छन् एमसीसी को बारेमा भिडियो बनाइदिनु पर्यो, एमसीसी को बारेमा बोल्नु पर्यो, राइट? अब एमसीसी लाई हेर्ने दृष्टिकोण हेर्नुस् त। यहाँहरूले एमसीसी जसरी बुझिरहनु भएको छ नि, यसको यसरी पनि बुझ्न मिल्छ नि। एम माने मनोक्रान्ति, सी माने सेन्टर, सी माने क्यानाडा। यसरी बुझ्दा त हल्कै हुँदो रहेछ। मनोक्रान्ति सेन्टर क्यानाडा। यसरी हेर्दाखेरि हाँस्नुहुन्छ। अब एमसीसी को यो मिलेनियम च्यालेन्जको रूपमा लिँदा बहुत गाह्रो हुन्छ धेरैलाई। किन गाह्रो भएको होइन, गाह्रो गराइएको हो क्या। किनकि कुनै पनि कुरालाई गाह्रो गराउने पनि ए ठुला घन्टाउकेहरू छन् नि, घन्टाउके ठुला टाउकेहरूले एमसीसी भनेको खत्तम हो भन्नासाथ अनि सबै उनलाई पछ्याउनेहरू गुट्टु टुटु त्यो खत्तममा फोकस गर्छ। अनि त खत्तमै खत्तम देखिन्छ, त्यसमा शङ्कै छैन। त्यहाँ खत्तम थुप्रै कुराहरू छन्, शङ्का छ छैन? अनि त्यही नेपालका नेताहरूले नै फेरि एमसीसी पास पनि गरिदियो। पासै पनि साह्रै खत्तमै हो भने त पासै नगर्नुपर्ने, पास गरिदियो, सदनैबाट पास भयो। किन पास भयो त्यो भन्नाले त्यो जसले पास गरे एमसीसी उनीहरूले त्यसको पोजिटिभ पोइन्टमा फोकस गरे क्या। त्यो पोजिटिभ पोइन्ट आफ्नो लागि होस् या देशको लागि होस्, जसको लागि होस्, द्याट्स नट द पोइन्ट। जसले त्यहाँ पोजिटिभ पोइन्टमा फोकस गरे उनीहरू चाहिँ दिल खोलेर बहस गरे। जस्तै गगन थापा नेपालको होनहार नेता, होनहार वक्ता, र उनले एमसीसी को बारेमा जुन व्याख्या गरे बहुत शानदारसँग प्रस्तुत गरे पोजिटिभ एस्पेक्ट। अनि भीम रावल त्यसको उल्टो बहुत खराब चीज देखाए। अब गगन थापालाई मान्ने मान्छेहरू गगन थापाले देखाउनु भएको पोजिटिभ पोइन्टमा केन्द्रित, अनि भीम रावललाई मान्नेहरू या त्यो विचारधारासँग सम्बन्धित मान्छेहरू नेगेटिभ पोइन्टमा केन्द्रित। अब विकासानन्द जस्तो प्राणीलाई सोध्ने हो भने एमसीसी ठिक कि गलत, जवाफ के आउँछ? ठिक कि गलत दुनियाँमा हुँदै हुँदैन। सबै दृष्टिकोण हो, सबै दृष्टिकोण हो। त्यसकारण जसले एमसीसी को विरोध गरे त्यो एउटा दृष्टिकोण हो, किनकि त्यहाँ बेफाइदाहरू छन्, र जसले समर्थन गरे त्यो पनि दृष्टिकोण हो, किनकि त्यहाँ पोजिटिभ फाइदाहरू पनि छन्, राइट? अब सिचुएसन एमसीसी पास भइसकेको सिचुएसनमा छ। पास भइसकेको सिचुएसनमा भनेको बिहे गरिसकेको सिचुएसनमा श्रीमतीको या श्रीमानको नेगेटिभ पक्षहरू हेर्नु बुद्धिमानी अब हुँदैन। यो कुरा बुझ्नुहोस्। बिहे हुनु अगाडि नेगेटिभ पोजिटिभ दुवै जति जे हेरे पनि हुन्छ, त बिहे गरेर पनि
फेरि श्रीमतीको नेगेटिभ कुरामा फोकस हुनु या श्रीमानको नेगेटिभ कुरामा फोकस भयो भने त्यो परिवार नर्क बन्छ। याद राख्नुहोस् त्यो कुरा, किनकि यु क्यान डु नथिङ देयर। कि छोड्नु पर्यो त्यो कुरालाई, कि छोडिदिनु श्रीमतीलाई श्रीमानलाई, कि सँगै बस्ने हो भने पोजिटिभ कुरामा फोकस गर्नु। दुई मात्रै तपाईँसँग विकल्प छ, नत्र जिन्दगी योभन्दा भयानक रोगले तपाईँलाई समात्छ, योभन्दा भयानक मानसिक व्यथा हुन्छ। एउटा सिचुएसन कस्तो हुन्छ जहाँ मैले सत्य के बुझ्नुपर्छ भने राम्रो नराम्रो चिज हुँदै हुँदैन दुनियाँमा, मेरो दृष्टिकोण मात्रै हो। दृष्टिकोण बदले पुग्ने कुरा हो। जुन कुरा मैले चेन्ज गर्न सक्दिनँ त्यो कुरा अब यो कुरा खत्तम भनेर बुझ्नु पर्दैन। किन भन्नाले त्यसको राम्रो पक्ष पनि छ, त्यहाँ राम्रोमा फोकस्ड भने यदि चेन्ज गर्न सकेन भने, सक्यो भने मलाई मन परेन भन्ने कुरा चेन्जै गर्छ मान्छेले। तर सवाल वस्तु चेन्जको होइन, सवाल दृष्टिकोण चेन्जको हो। तपाईलाई समस्या आज एमसीसी समस्या भएर आज जस्तो लाग्छ, समस्या जिन्दगीभर यस्तै आउने हो। किनकि हरेक कुराको पोजिटिभ पाटो नेगेटिभ पाटो, पोजिटिभ पाटो नेगेटिभ पाटो पै नै रहन्छ। कुनै पनि कुरा आफैमा खराब हुँदैन, किनभने कुनै पनि कुरा आफैमा असल हुँदैन। यो दृष्टिकोण हो भनेर बुझिसकेपछि बल्ल हामी आजाद हुन्छौँ। हो यो चिजले तपाईलाई बहुत खराब गर्छ, त्यस्तो खराब गर्ने त बिहे भन्दा ठुलो खराब गर्ने चिज के हो? हामी सबैले बिहे गर्छौँ। त्यो बिहे गर्न साथ मान्छेको सम्पूर्ण स्वतन्त्रता समाप्त हुन्छ। यति बेफाइदा सारा स्वतन्त्रतालाई बन्धक राखेर मान्छेले बिहे गर्छ। किन बिहे गर्छन्? त्यहाँ फाइदा छ कि, त्यो फाइदा पक्ष। त्यसकारण बिहे गर्नु ठिक कि गलत भन्ने सवाल होइन, त्यसको नेगेटिभ पाटोलाई मैले हेरिदिएँ भने त्यसले मलाई सिद्ध्याइदिन्छ, त्यसको पोजिटिभ पाटो हेऱ्यो भने त्यसले मलाई बनाइदिन्छ। त्यसकारण फेरि पनि बुझ्नुहोस्, यो आजको प्रवचनलाई एकदमै ध्यानपूर्वक यहाँले मनन गर्नुहोस्, बार बार हेर्नुहोस्, चिन्तन गर्नुहोस्। नेल्सन मण्डेलादेखि, चित्तधर हृदयदेखि, डोन किहट्तेदेखि उदाहरण मैले पेश गरेँ। उनीहरू जेल गए, जेल जानु भनेको नराम्रो कुरा हो, तर त्यो जेल नराम्रोको ठाउँमा जेलमा गइ नै सकेपछि यसको फाइदा के हो भनेर दृष्टिकोण बदल्यो भने त्यहीबाट महापुरुष निस्कने हो। त्यसकारण तपाईसँग जे चिज छ त्यसको फाइदा खोज्ने हो हामीले। त्यो फाइदा खोज्नलाई त्यो कुराको पोजिटिभ पाटोमा ध्यान दिने हो। नेगेटिभ पाटोमा ध्यान दियौँ भने हामी पीडित हुन्छौँ, रोगी हुन्छौँ, बर्बाद हुन्छौँ।